بايك مثلا سينا ديزل اكو ديزل هنسى او تدري هنسى بترول كي غاز كي بترول هذا غاز نيجي بترول هذا غاز هو انت نسي بترول هنا غاز بنيه كده فرق بنتا بترول غاز بنتا ديزل ديزل هنسى بترول غاز هنسى هذا غانا slowly. Take it easy.
धेरै ग्यास बताइयो हो धेरै ग्यास बताइयो हो ओरालो भए मजाले जाने हुन्छ अब काहीँ नै मोड आयो भने यस्तो ठाउँमा नि त्यस्तो रूपमा मात्रै हो लाग्ने अलि समतल अनि ओह्रालो अलि समतल अनि ओह्रालो चाहिँ के को लागि यसको साला भिनाहरू कन्ट्रोल गर्न सकेन ओभरब्रिज आइने कुरो छ के हो लड्दै बढ्दै यस्तो ठाउँमा है स्टार्ट गर्नुपर्ने मोड भयो समतल भयो अलिक गाह्रो छ क्या यता